No, so hello guys, welcome back to my channel. It's me, Deepak Gurung. I am a Hemi band man. I want to show you my song. Scooter up on our no. As I am, bro, on that show, I'm going to show you. She ain't no show. As I am, band man, I'm in this album. I'm going to have a din body. I can't say you should go on a while. So, with all my noise, I should go on a bit of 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 आ फिचर्स भके भन्ने मैले भनिभएमा अझै एउटा चाहिँ खासै साधन चाहिँ छैन आज दिनको फर्स्ट आवर भर होला कोही पनि छैन हामी नै फर्स्टमा हो हैन तिम नाम के हो रे दक्षिस दक्षिस के भण्डारी दक्षिस भण्डारी आमा एन्सम रहेछ के ल त एउटा अब चाहिँ एकदिन यहाँ साधन साधन बनाउने काम हुन्छ अनि त्यसपछि घर गइन्छ फेरि भात खान अनि भात खाएर फेरि आउनु त होला नि अरू त कामै के छ त होइन अगाडि हामी चाहिँ यसो घर आएको थियौँ दाइले हग्ने भनेर दाइले हगेर पनि सकियो यहाँ चाहिँ हाम्रो आमा बाबुको ढेँडो र मासु चलिरहेको रहेछ भने यता चाहिँ सब आफ्नो काममा बिजी छ त्यही हो अब चाहिँ हामी फेरि पनि जाने हो गएर त्यहीँ बस्नुपर्ने हुन्छ किनकि स्कुटरको इन्जिन खोइ के भएको बिग्रेको भनेको थियो के अरे त्यही बनाउनको लागि गएको गएर त्यहाँ हेरेर बस्नु पऱ्यो नि त फेरि सामानहरू चेन्ज हुन पनि सक्छ ग्यारेज भन्ने चिज विश्वासिलो हुँदैन खासै त्यही भएर त्यहीँ जान लाग्यो हुन त हुन्न होला त्यही पनि मनले सोचे अनुसार घर घरको बाबाआमाले चित्त बुझ्दैन कि त्यहाँ हामी हेरेर नबसेसम्म त्यही एउटा अब चाहिँ दाइ कपडा भिजाउँदै थियो कपडा भिजाएर जाने थिएँ त्यही अहिले अब चाहिँ ग्यारेजतिर गएर भेटौँला हो एकछिन हाम्रो मिच्यान बुन्ती यहाँ आऊ बुन्ती यहाँ आऊ छिटो मिच्यान ओ हाम्रो मिच्यान बुन्ती म्याउ हाई गर्दै यहाँ हेलो भन्दै ल केटा त्यही अब चाहिँ उतै ग्यारेजतिर गएर भेटौँला है त स्पिकरको बारेमा बुझिरहेको छ कि कसो भनेर तपाईँको कसो र त्यही हो अगाडि यहाँ भाइले उहिली हान ल ल ल ल उहिले हाने उहिली ओ होइन त नजानेको कहाँ सिटलाई दोष दिए लास्टमा अँ र लगेर इन्जिन चाहिँ बान्न पर्ने भयो लास्टमा धागोले बान्ने होइन कि यो सामान फेर्ने अटेरी सामानहरू तमु तपाईँको फोटो त एउटा त थम्ने नजान पर्छ यार घट्छ यहाँ एक मुस्कान गएन ल त्यही गरेर हाँसो मजाक पनि भइरहन्छ काम पनि भइरहन्छ अब चाहिँ दरै कुर्न पर्ने होला बेलुकासम्म नै है ल बेलुकासम्म हुन्छ अरे ल बेलुकासम्म चाहिँ बसिन्न एक लट घर जान पर्ने हुन्छ भात खान फेरि यहीँ अनि भात खान साहुले हाउ दियो त फेरि सानो साहुले मनिष दाई होइन कि साहु भएपछि ओ मनिष यो बना भन्ने हो कि अहिलेदेखि सिक्नु पर्छ ल ल भाँचो भाँचो हाइसक्यो नि त म संसार
Lo anh em ăn mai là bọn đi du lịch rồi cái cơ sở cái mai là cái thế này cao thế này quá sức rồi cái số là thế này cái số cao lên thế kia rồi giờ đó ra giờ lại mà tôi lấy chiếc gối thế kia cơ thế đó này có tao đòi kia cái mà à Indian Park garo sony si jwa si e tamo jau tamo na sa na ta la wait huncha yaha chai scooter naya naya scooter yo chai pahila ko model bhake kati chai ko kun model ko tara pahila ko yo yo chai keyless bhaneko euta matra raicha 125 keyless yesma chai dui ta chabi dito raicha dui ta remote dito raicha ani ho yo dito raicha dui ta यहाँ उस गर्नको लागि त्यही हो. अनि यता आज ग्राजिया हन्डा पाएको यो हन्डा सन्डा के हो सब हन्डा सोधमा भएछ त हन्डा त हन्डै हो त्यही पनि त्यही गरमा लगाएर स्यान्टी किसुँदै यहाँ स्यान्टी हुँदै मोबाइल चलाउँदै अर्को काम गर्दै छ पातै पार पुर्जा देख्न सक्नुहुन्छ भयो भोलिमा. म चाहिँ यो नयाँ यो नयाँ भन्नाले पहिलाको स्कुटरमा छु यो बाइक जस्तो स्कुटरमा लगेर घुम्ने फेरि कपाल काट्न सेन्टी बेला कपाल काट्दै स्कुटरको टेन्सनले कपाल काट्दै सकियो तर अलिक कालो आ रहेछ क्या यार ल कल काटेर सकियो अब चाहिँ घरतिर चल्दैस भात खान घर हो खानासाना खाइयो धेरै पछिको दुई दिन एक दुई घन्टाको सुताएपछि हामी चाहिँ फेरि उठेर क्या सोरुमतिर जान लाग्यो. अहिले चाहिँ दिउँसुको दुई बजी रहेको छ भने यहाँ चाहिँ अब दाजुभाइ चट्ट पारामा सोरुम जान लाग्यो र यस्तो हेर्न सक्नुहुन्छ हाम्रो 90s किड ल होइन ल त्यही गएर अब चाहिँ घुमा सोरुम गर स्कुटर भ्याए कि भ्याएन पैसा दामसाम के कति लाग्यो त्यो सोध्न पनि हुन्छ त्यही अब उतै गएर भेटौँ ला लगाएर हामी चाहिँ यहाँ सोरुम आइसक्यो भने हाम्रो साधनको हालत चाहिँ जस्तोको त्यस्तै छ अब चाहिँ सबै काम सकियो अरे हाम्रो यो फिटिङ मात्र बाँकी छ अरे फिटिङको लागि पनि त्यहाँदेखि दुई ढाई टाइम लाउँछ अरे किनकि हामीसँग नेट नटहरू देख्न सक्नुहुन्छ छाल भ्याल छ द्याट्स वाइ. अनि हाम्रो अगाडि साउ चाहिँ यतै यता हाम्रो दाई हो के भन्छ अरे स्कुटरको साउ चाहिँ दाई हो तर बिलबुक चाहिँ मेरो नाममा छ अनि बाइकको साउ चाहिँ म बिलबुक चाहिँ यसको नाममा छ ल त्यही गएर अब चाहिँ हामी क्याफे जान्छौँ यहाँ बस्दैनौँ क्याफे गएर यसो फ्रेस हुन पऱ्यो हल्का चक्कर लाग्यो जस्तो भएको छ भयो उठेर आएको त्यही उतै गएर भेटौँ ला लगेर चाहिँ कफी बिन्स हामी चाहिँ बस्ने अब चाहिँ आज चाहिँ हल्का घामसाम लागेको हुनाले अलिअलि गर्मी छ त्यही भएर हामी तलै बस्यौँ ल त्यही अब एकछिन कफी सफी खाएर फेरि सोरुमतिर आजको दिनभरि कामै सोरुमतिर हुने भयो त्यही हो मा ल हामी आज नवीन जोडिसकेको छ भने यता हाम्रो साथी पनि जोडिसकेको छ दुईजना अब चाहिँ यहाँ दाइहरूको सानो सल्लाह छ मेरो चाहिँ छैन कि तिनजनाको मात्र सानो सल्लाह म चाहिँ यत्तिकै यहाँ बिच्चामा बस्नलाई मात्र आएको हो त्यो उता पङ्खा मिलाउँदैछ अझै एक कफी सफी खाइयो फेरि कता गइन्छ थाहा होइन जता गए पनि त्यतै भेटौँला म चाहिँ टङ्करेको सानो क्लिप हालिदिन्छु हिजोको भ्लगको ए हेरिदिनु होला ल त्यही हो हामी पनि यसो दिपकको भ्लगमा आएको छु माया गर्नु होला अरे लगेर 17,000 झट्का जस्तो हुन्छ है
यसै गरी हाम्रो चाहिँ यस्तो यस्तो फेरेर 17,500 झट्का 17,000 साधन चाहिँ बन्दैछ यता फेरि पहिल्यै 15,000 झट्का खाएको मान्छे रहेछ एकजना यसको पाला आउँदैछ अब 5,000 पछि पछि आउँछ नास्ति त्यही एउटा लगडा म चाहिँ यहाँ क्यास झिक्न आएको अब बनाएपछि दिनै पर्यो गाह्रो म त्यही एउटा अब चाहिँ भाइ सोरुममा गएर भेटौँला ल गडा अब बनिसकेपछिको एक्सपिरियन्स हेरौँ ओए गयो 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 मा सेन्टी हुँदै अर्कै उता फोन बोल्ला त म आएछ नि त एकचोटि आयो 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 कस्तो भा कस्तो मजा थियो 17,000 खर्च गरेपछि त अब म चाहिँ आउनु पर्यो लगेर एकछिन अब स्टारमै राख्नुपर्ने हुन्छ कजाने अब कजाने हो ल अब चाहिँ नास्ता खान उदै गएर भेटौँ लामा लगेर घुमिफिरि हामी सुसेलीमा नास्ता खान सत्र हजारको झट्का पछि नास्ता खान आइयो अझै एउटा अझै हामी सोसाइटीमा जाउँ नास्ता सास्ता खान्छौँ साधन चाहिँ अलि मायाले चलाउनु पर्यो बुढीलाई माया गरे जस्तरी नभए यस्तो दिनै 17 हाम्रो त 17 भयो कि हजुरको उस्तै पऱ्यो 20-25 मिनट झट्का हान्न सक्छ त्यही भएर चाहिँ साधन चाहिँ मायाले चलाउनु पर्ने हुन्छ एउटा हो होइन त्यही अब चाहिँ नास्ता सास्ता खाएर 40 नगर हाम्रो माल सामान आइसकेको छ यसो गरी सबले गुम्साउँदैछ घुम घुम नबाजिकन खाओ खेर नबाजिकन खाओ त्यही कुरा अब चाउमिन सामिन खाएर 40 फेरि अब घरतिरै होला दाइले हामी चाहिँ घुमिफिर वालिङ नयाँ स्केट पार्कमा भित्रिसकेका छौँ ए यो त ठ्याक्कै आइदियो खेल्न आएको त होइन खाउँछ अलि साँगुरो अर्कै तर होइन पाले मान्छे अलि थोरैबाट ठिकै भएको पहिला कुरा चाहिँ उसमा यता चाहिँ पालो कुरा यता हेर्ने दर्शक हल्दिन सक्नुहुन्छ यता भाइ बहिनीहरू अवडै हुन्छ अँ ए अमिता पनि रहेछु त जान्नेहरू त मजाले खेलिराखेर होइन नजानेहरू चाहिँ कपी राइट लाउँछु र त्यही गरेर यो स्टेट पार्क जहाँको टिकट चाहिँ देख्नु जस्तो छ टिकट चाहिँ यहाँ आएर पढ्नु होला टिकट काट्ने ठाउँ हो है तर के भन्छ खेल्दाखेरि राम्रोसँग खेल्नु होला हात खुट्टा भाँचिने सम्भावना धेरै छ यहाँ किनकि ओपनिङको दिनै दुईजना खुट्टा भाँच्यो भने सोचेको थिएँ हो कि होइन थाहा भएन तर सुन्न चाहिँ सुनेको हो र त्यही एउटा अब चाहिँ हामी चाहिँ दाजुभाइ भएर घरतिर चल्दैछु एउटा के भन्छ अरे यो स्केट पार्कको अगाडि नै हाम्रो भाइहरूको सानो भलिबल ग्राउन्ड पनि छ यहाँ देख्न सक्नुहुन्छ खेलिरहेको यहाँ यो बल यहाँ खोलामा गयो यो खोला चाहिँ नपत्याउने खोला अहिले हेर्दा मात्र सानो बाढी आयो भने चाहिँ लान्छ यसलेमा न त्यही एउटा देख्न सक्नुहुन्छ यस्तो छ माहौल चाहिँ भाइहरूको लोकेसन के भन्छ अरे हाम्रो यो स्केट पार्कको लोकेसन चाहिँ यो हाइवेबाट यो जङ्गल रेस्टुरेन्टको यहाँ बोर्ड छ यहाँदेखि तल आएर ठ्याक्क हल्का तल आउने बित्तिकै यो देख्न सक्नुहुन्छ त्यही होमा अनि जङ्गल चाहिँ होटल चाहिँ यहाँ त्यो बोर्ड नदेखि यहाँ होटल चाहिँ यहाँ छ धेरै टाढा चाहिँ पर्दैन त्यही हो यो हाइवे चाहिँ यता तलतिर गयो भने बुटोल जान्छ उता मासतिर गयो भने पोखरा
अनि यहाँ चाहिँ के बाउन्दन पनि देख्न सक्नुहुन्छ बाउन्दन डढेर लाएर कालै भएको छ ल त्यही एउटा हो मा अब चाहिँ घरै भेट्छु ल अब त सियर घरै भेट्ने भयो ल एउटा घर आयो के भन्छ अरे आज दिन पनि सुरुमै बित्यो त्यो चुना चुना लायो अनि यदि कसैले कोहीसँग साधन छ भने माइल चलाउनु होला नत्र त जस्तै पैसा आउँदो रहेछ थाहा पाइयो आज त्यही एउटा यदि भन्दै मन पर्ला कमेन्ट सब्सक्राइब गरिदिनु होला मन नपरेको गोली मार